सजागर फिजाउँदै इलम गरो आजै बाटा पर्दै नहे पिदे सानो आए गर्जन यही गरो जाने परे राम्रो सँग बुझौ अनि सिप सिकौ जीविकार समृद्धिको साजन ताजा आधार हाम्रो एउटै आराधना रोजगार हाम्रो सरकार रोजगार हाम्रो सरकार मैले 16 वर्ष सऊदी अरबमा बसे अर्को भनाई अर्को अब अर्कले जे गर भने त्यतै गर्ने अब विदेश जानु भनेको अर्कले गर्न नसक्ने अर्कले खानु नसक्ने खानु जाने अर्कले गर्न नसक्ने ज्यान फालेर एकदम उ गरेर गर्ने सर हाम्रो देशमा अब यस्तो भूगोल भएको ठाउँमा जे कोही कोही अब किन्दङमा अहिले भनौँ किबी भनौँ अब चियापत्ती भनौँ यो अब टावर माछामा अहिले टावर माछा पालेर सब गर्दाखेरि एकदम सक्सेस हुन्छ सर हामीले मेहनत गर्नुपर्छ हाम्रै गाउँठाउँमा मेहनत गऱ्यो भने नहुने चिज केही पनि हुने रहेछ होइन नहुने चीज के भी असंभव भाई कहो के रहने आखिर में विदेश गए भी 24 घंटा में 18 घंटा खट्न पर्चा खटे काम करण हम्रे देश में हम्रे ठाव में गाँव ठाव में ये खोला नाला में तब को मेहनत गए तब को विदेश में जी कमाई यहीं भी होने रहे म सब संपूर्ण दाजू भाई दीदी बहनी विदेश जानूंदा अपने गाँव ठाव में के करूँ के कर केरे उत्पादन गरेर देखाउनु भन्न चाहन्छु म हो दर्शकवृन्द आजको कार्यक्रममा हामी यस्तै केही ऊर्जाशील अनि केही स्वरोजगारका कुराहरू प्रसंगहरू उठाउँदैछौँ कार्यक्रम रोजगार हाम्रो सरोकारमा हामी रोजगारीका कुरा गर्छौँ कहिले स्वदेशका रोजगारीका कुरा गर्छौँ कहिले भने विदेशका रोजगारीका कुरा गर्छौँ समग्रमा रोजगारीकै प्रसङ्ग उठ्ने गर्छन् यस कार्यक्रममा त्यसै क्रममा आज हामी नुवाकोट जिल्लाको एक ठाउँमा यहाँहरूलाई लिएर जाँदैछौँ जहाँ केही उत्साही युवाहरूले स्वरोजगारी अपनाएका छन् ट्राउट माछा पालेका छन् हामीले रोजगारीका लागि यदि राम्रो पैसा कमाउने हो भने आम्दानी गर्ने हो भने स्वदेशलाई देखेनौँ स्वदेशलाई बिर्स्यौँ विदेशलाई मात्रै देख्यौँ अर्थात् राम्रो पैसा कमाउन विदेश नै जानुपर्छ भन्ने एउटा गलत अवधारणा हामीमा विकास भइरह्यो तर होइन स्वदेशमै पनि राम्रोसँग पैसा कमाउन सकिन्छ आफ्नै वरिपरि बसेर आफ्नै वरिपरि भएका स्रोत साधनको प्रयोग गरेर भन्ने उदाहरण नुवाकोटका युवाहरूले पेश गरेका छन् त्यसैले आजको कार्यक्रममा हामी नुवाकोटका दुईजना उत्साही अनि उद्यमशील युवाहरूको कहानी प्रस्तुत गर्दैछौँ नुवाकोट जिल्लाको मेघाङ गाउँपालिका वडा नम्बर 4 को किमताङका पूर्ण बहादुर तामाङ जो 16 वर्षसम्म साउदीमा गएर फर्केका हुन् साउदीमा बस्दा उनले ठिकै आम्दानी गरे नेपाल फर्केपछि फेरि पनि विदेश जाने चाहना उनीमा सलबलाइरह्यो त्यसपछि युरोप जाने सोच बनाए एकजनाले युरोप पठाइदिन्छु भने पनि तर उनको पैसा चुर्लुम्म डुब्यो न युरोप जान पाए न पैसा फिर्ता आए त्यसपछि उनले सोचे गाउँमै केही गरौँ कि क्या हो उनले धेरै सोचेपछि ट्राउट माछा पालन सुरुवात गरे साथीभाइ र परिवारले त्यसमा सहयोग गरे अहिले 18 पोखरीमा उनले ट्राउट माछा पालिरहेका छन् अलि तल रेस्टुरेन्ट पनि चलाएका छन् र होमस्टे पनि चलाएका छन् यतिखेर पूर्णबहादुर तामाङले 9 रोजगारी दिएका छन् परिवारका सदस्य र अरू पनि वार्षिक 50 लाखको उनी ट्राउट माछा बेच्छन् त्यसबाट 30 लाख त नाफा मात्रै हुन्छ उनी भन्छन् अब मैले पैसा कमाउनेको लागि विदेश किन जानु पर्यो मेरो सपना यिनै ट्राउटका भुराहरूसँगै भुर्किँदैछ अनि बढ्दै पनि छ म यहीँ सन्तुष्ट छु विदेश जान्छु भनेर चाहिँ उ गरेको थिएँ होइन त्यो नमिलेपछि अब माछा व्यवसायमाथि अब कमल भाइले पनि आफ्नो भाइले पनि पालेथे अनि ककनीतिर हेरेँ अनि त्यस कारण नै म यता चाहिँ माछा पाल्छु भनेर आयो क्या सर
मैं पहिला तालिम लिएको थिएन अनि पछि यहाँ ऊ भएपछि फेरि पछि चाहिँ लिएँ सर। म विदेशमा एल्युमिनियम वेल्डर डिजाइनर बनाउँथ्यो। म 2068 सालबाट मङ्सिरबाट गरेको सर। 2068 सालबाट मङ्सिरबाट चाहिँ मैले यहाँ डोजर लिएर अब यो जग्गाहरू समाएर अब पहिला आफ्नो जिजी बाजेको चाहिँ अब यसो आलु रोप्ने पेन्डल रोप्ने बारी थियो अनि त्यसमा चाहिँ अब प्राविधिकलाई सोद्धाखेरि माछा हुन्छ भन्नुभयो अनि त्यही कारणले मैले यहाँ चाहिँ माछा पाल्न सुरु गरेको छु। अहिले भन्नुपर्दाखेरि अब यहाँ हामी 4-5 जना चाहिँ अब काम गर्छ सर। अब त्यो काम पर्ने दिनमा नत्र प्रायः जस्तो हामी 2 जना मात्रै हुन्छ अनि जुन काम परेपछि माछा सबै अब सरसफाइहरू अनि ढोलानी गर्दाखेरि 5-6 जना मान्छे चाहिन्छ सर। बजारको व्यवस्थापन एकदम गाह्रो थियो सर। अब माछा त उत्पादन भयो अनि बजारमा चाहिँ एकदम समस्या भयो। तपाईँको मैले पोखरा लाग्यो, तपाईँको मैले काठमाडौँ ओकरपोवर लाग्यो, रसुवा लाग्यो अनि एकदम समस्या भएपछि फेरि हाम्रै नारको सरहरूलाई अब सल्लाह गरेर अहिले त्रिशुली मत्स्य विकास अनुसन्धान केन्द्रमा एउटा सानो चाहिँ अब रेस्टुरेन्ट राखेर चाहिँ माछा अहिले मलाई सजिलो छ, एकदम सजिलो छ सर। वार्षिक मैले अहिले तपाईँको 3 टनभन्दा माथि नै गर्छ सर। यहाँ माछाको बोराहरू मैले अब 1-2 लाखसम्म निकाल्छ, 1 लाख जति बेच्छ अनि अर्को मैले नै राख्छु सर। जग्गा बेचेर 23,40,000 मात्रै जग्गा बेचेर आयो अनि सुरुमा फर्स्ट सुरुमा चाहिँ मैले अब यहाँ त्यति लगानी गरिसकेपछि 18 वटा पोखरी बनायो अनि आफ्नो बस्ने घर बनायो, यो बाटो बनायो अनि पछि चाहिँ त्यसमा माछा नि बेच्ने अनि त्यसमा थप्दै गर्दाखेरि अनि अब राज्यले पनि अब अनुदानहरू दियो अनि त्यसो गर्दाखेरि अहिले त्यही 1.5 करोड जति मेरो लगानी भइसकेको छ अहिलेसम्म। अब यहाँ आउने ग्राहकलाई अब होमस्टेमा मैले 2 कोठा बनाएको छ। अब 6-7 जना आर्छ त्यो कोठामा, तपाईँको एउटा कोठामा 6 जना आर्छ अनि 2 कोठा छ, अब 10-12 जना मान्छे आर्छ। यहाँ आउनेहरूलाई अब जस एउटा घुम्ने आउने पर्यटकहरू भयो, एउटा अब छिमेकी गाउँपालिकाहरूको मान्छेहरू आउँदाखेरि एउटा सजिलो होस् भनेर चाहिँ मैले 1 साल जति भयो यो होमस्टे राखेको। होमस्टे राखेपछि चलेछ सर। अहिले यो कोरोनाले गर्दाखेरि अलिकति आएन अनि अहिले चाहिँ अलिअलि चलिरहेको छ। यो हेजेरी बनाउनुलाई तपाईँको यो अब हाम्रो त्रिशुली अब कृषिले चाहिँ मलाई 6 लाख रुपियाँ अनुदान दिएर चाहिँ मैले यो ऊ बनाएको अनि तपाईँको प्रदेश सरकारले मलाई 20 लाख अनुदानमा अब यो मैले 7 पोखरी थाप्रो चाहिँ एउटा यो दानाघर प्रदेश सरकारले चाहिँ मलाई सहयोग चाहिँ 20 लाख रुपियाँ अनुदान अब दिएको छ अनि त्यसमा मैले 20 लाख थापेर 40 लाखको मैले काम गरेको सर। यहाँ आफूले मेहनत गरेर चाहिँ अब एकदम अनि ऊ गरेर चाहिँ गऱ्यो भने आफ्नो देशमा आफ्नो गाउँठाउँमा गरेको जति राम्रो कुनै त्यसमा हुन्छ। मैले 16 वर्ष साउदी अरबमा बसेँ, अर्को भनाइ अर्को अब अर्कोले जे गर भने त्यतै गर्ने, अब विदेश जानु भनेको अर्कोले गर्नु नसक्ने, अर्कोले खानु नसक्ने खानु जाने, अर्कोले गर्नु नसक्ने ज्यान फालेर एकदम ऊ गरेर गर्ने सर। हाम्रो देशमा अब यस्तो भूगोल भएको ठाउँमा जे कोही अब किन्दाङमा अहिले भनौँ किबी भनौँ अब चियापत्ती भनौँ यो अब टावर माछामा अहिले टावर माछा पालेर सब गर्दाखेरि एकदम सक्सेस हुन्छ सर। हामीले मिहिनेत गर्नुपर्छ, मिहिनेत गरेन भने केही राम्रो हुँदैन सर। अब विदेश बसेको साथीभाइलाई अब यहाँ आएर अब आफ्नो देशमा आफ्नो गाउँठाउँमा के हुन्छ होइन, अब त्यसो त यो माछै पाल्नु भन्ने पनि छैन। तपाईँको अब माछा पाल्ने हुने ठाउँमा माछा पाल्ने, आलु रोप्ने ठाउँमा आलु रोप्ने, तपाईँको चियापत्ती भएको ठाउँमा चियापत्ती रोप्ने, त्यस्तो किसिमले चाहिँ गऱ्यो भने आफ्नै देशमा अब थोरै आए पनि एकदम मिठो एकदम राम्रो हुन्छ सर। दर्शकवृन्द, पूर्णबहादुर तामाङको यो सफलताको कथा हेरेपछि हामीमा पनि एउटा विचार उत्पन्न हुन्छ कि रोजगारीको लागि त हामीले विदेश नै जानुपर्छ भन्ने त रहेनछ, सहरमै जानुपर्छ भन्ने त रहेनछ। हाम्रै डाँडाकाँडामा हाम्रै पाखा पखेरामा भएका स्रोत साधन प्रयोग गरेर हामीले राम्रो आम्दानी गर्न सक्ने रहेछौँ, साथै आत्मसन्तुष्टि पनि प्राप्त गर्न सक्ने रहेछौँ। त्यसो भए अब हामी पनि यसरी किन नसोच्ने, हामीले सोच्न बेला भइसकेको छ। अब एकैछिन नुवाकोटकै यही गाउँपालिकाकै कमलबहादुर तामाङको अर्को कथा पनि हेरौँ। कमलबहादुर तामाङ पनि अर्का सफल व्यक्ति हुन् स्वरोजगारीका लागि अनि ट्राउट माछा पालनका लागि, जसले विदेश जानु पर्दैन पैसा कमाउन भन्ने कुरा यहीँ प्रमाणित गरेका छन्। कमल बहादुर तामाङ कुनै बेला इन्डियन आर्मीमा जागिर खान्थे, अर्थात् जागिरको लागि उनी भारत गएका थिए। उनले सोचे उमेर बाँकी नै छ, अब एकचोटि विदेश जानु पनि। केही साथीहरूसँग अफगानिस्तान जाने विचार पनि गरे, किनभने सेक्युरिटीमा काम अफगानिस्तानमा प्रशस्तै पाइन्थ्यो त्यतिखेर। उनी इन्डियन आर्मीबाट रिटायर्ड भएका हुनाले त्यो अवसर थियो। पछि उनको मन बदलियो,
परिवार का सदस्य अनि साथीहरूले उनलाई सलाह दिए कि यहीं केही गर्दा राम्रो हुन्छ। त्यसपछि उनले ट्राउट माछा पालन को तालिम लिए अनि सुरुमा 8 लाख लगानी गरेर उनले ट्राउट माछा पाल्न थाले। अहिले त्यो बढ्दै बढ्दै गएर लगानी 1 करोड भएको छ। उनी आफ्नो गाउँपालिकाको वडा नम्बर 4 का वडा अध्यक्ष समेत हुन्। यसरी उनले राजनीति र समाज सेवामा पनि केही समय दिनुपर्छ। राजनीति र समाज सेवाबाट निस्केको अर्थात् बचेको केही समय उनी यही ट्राउट माछा पालनलाई दिन्छन् र आम्दानी पनि राम्रो गर्छन्। राजनीतिज्ञले पनि यसरी काम गर्नुपर्छ भन्ने एउटा अर्को गतिलो उदाहरण पनि हुनुहुन्। वार्षिक 25 लाखको उनी ट्राउट माछा बेच्छन् र आधा चाहिँ उनलाई नाफा हुन्छ, अर्थात् सरदर महिनाको 1 लाख रुपियाँ उनी चोखो नाफा गर्छन्। 5 जनालाई उनले रोजगारी पनि दिएका छन्। उनी भन्छन्, अफगानिस्तान गएको भए के हुन्थ्यो कस्तो हुन्थ्यो थाहा छैन, तर अहिले म सन्तुष्ट छु, आफ्नै ठाउँमा बसेर यसरी उन्नति गर्न पाएको छु। कमल बहादुर तामाङको सपना पनि यी ट्राउट माछाका भुराहरूसँगै हुर्किरहेका छन्। म चाहिँ पहिला इन्डियन आर्मी थियो सर, होइन, इन्डियन आर्मीमा 16 वर्ष 1 महिना के अरे जाहिर गरेर रिटायरबाट आएको, अनि म चाहिँ विदेश जाने प्लानमा थियो अफगानिस्तान सेक्युरिटी गार्डमा, अनि त्यसपछि पासपोर्ट बनाएर म इन्टरभ्यू पास भइसकेको थियो। अनि मैले कता कता यता मम्बलतिर सत्यदेवीको एउटा साथी थिएँ लालबहादुर तामाङ भन्ने र अनि उहाँ दमनजी के अरे नरेन्द्र सरको भदिज दमन लामाले चाहिँ मिलेर चाहिँ माछा पाल्ने रे, 30 लाखको माछा उत्पादन हुँदो रे किमदाङ उता मम्बल खोलामा भनेपछि, अनि यहाँ हुन्छ कि के हो भनेर मैले यसो त्रिशुलीको चाहिँ प्राविधिक माछा विकास केन्द्रमा गएर सोद्धाखेरि उहाँले त्यसो भए जाउँ न पानी टेस्ट गर्नुपर्छ भनेर चाहिँ उहाँ के अरे साधुराम बस्ने साधु हुनुहुन्थ्यो, उहाँले एउटा चाहिँ गौतम सरलाई पठाउनु भयो। अनि उहाँले आएर यहाँ के भन्नुभयो भने यो यस्तो ठाउँमा छ, सेक्युरिटीको लागिले पनि ठिक छैन, एकान्त छ, बत्ती छैन, बाटो छैन, अनि यो ठाउँमा माछा त हुन्छ तर त्यति स्केलले तपाईँलाई पुग्दैन, दाना कहाँ बजार कहाँ भनेर त्यो समस्याहरू बताउनु। मैले भने म यहाँ अलैँची रोप्छु, बाख्रा पाल्छु, अनि तरकारी खेती गर्छु, म माछा गर्छु, म गर्छु भनेर मैले 2067 सालबाट मैले सुरु गरेँ। अहिले 10 वर्ष पुरा 11 वर्ष रनिङ भयो। त्यसपछि चाहिँ मैले माछा हुर्कायो तर ठ्याक्कै बेच्ने बेला मलाई चाहिँ के अरे समस्या भयो, अनि मैले यहाँदेखि माथि डाँडा छ माथिल्लो रोडसम्म मान्छेले प्लास्टिकमा हालेर बोकेर मैले ढुवानी गरेँ। त्यसपछि मैले जिल्ला विकासको चाहिँ के अरे एल्डो साबरलाई मैले इन्जिनियर साबरलाई यहाँ लिएर देखाएँ, अनि त्यसपछि बाटो खने, अनि मैले नेपाल विद्युत प्राधिकरणमा गएर चाहिँ मैले के अरे बत्तीको समस्या पनि ट्रान्सफर्मर राखिदिनु भयो यो माथिल्लो उसलाई पनि, अनि त्यसपछि सबै सुविधाहरू भयो बिस्तारै बिस्तारै। अनि मार्केटको लागि पनि हामी ककनी लानु पर्थ्यो, पोखरा के अरे गण्डकी रेम्बो टावरमा लान्थ्यो, माथि ठुलो भार्कोमा रसुवा ठुलो भार्को लान्थ्यो, होइन, तर अहिले चाहिँ दाइले मत्स्य विकास केन्द्र त्रिशुलीमा त्यसको छेउमा चाहिँ रिसोर्ट राख्नु भएको छ। अहिले मासिक 5 क्विन्टल त्यहीँ बिक्री हुन्छ, त्यसले गर्दा अहिले बजारको समस्या छैन। अहिले चाहिँ मलाई जे होस् वार्षिक मेरो चाहिँ 15-25 लाखको चाहिँ कारोबार हुन्छ, तर अब त्यही 12-13 लाख रुपियाँ चाहिँ आम्दानी हुन्छ, यसमा चाहिँ म सन्तुष्टि छु। भन्नु विदेश गएको भए मैले पैसा चाहिँ कमाइन्थ्यो होला, होइन, पैसा चाहिँ कमाइन्थ्यो, तर म अहिले यतिसम्म चाहिँ म यसरी मलाई चिन्ने थिएन, होइन, मैले अहिले समाजसेवी गर्ने मौका पाएँ, होइन, म आज के अरे यहाँको वडा अध्यक्ष पनि हो, होइन, अनि जिल्लाको सबै कर्मचारी के अरे जिल्लाको चाहिँ प्रमुख जीवहरू चाहिँ सबैले चिन्नुहुन्छ मलाई किमदाङको माछा व्यवसाय भनेर, होइन, अनि सबै गाउँको साथीहरूले पनि सायद यो म्याङको के अरे वडा अध्यक्षहरूमा सानो भुरादेखि लिएर धेरै मान्छेले मलाई चिनिन्छ किनभने यही माछा व्यवसायको कारणले गर्दाखेरि, र म विदेशभन्दा आफ्नै गाउँठाउँमा बसेर रमाएको छु र अब यसरी कमाइ पनि भइरहेको छ, अनि त्यसले गर्दा म विदेश जाने प्लान क्यान्सल गरेर मैले यो गर्न थालेको। विदेशबाट फर्केर आउनुभएको साथीहरू र विदेश जान लागेको साथीहरूले चाहिँ आफ्नै गाउँठाउँमा मेहनत गऱ्यो भने नहुने चिज केही पनि हुने रहेछ, होइन, नहुने चिज केही पनि होइन, असम्भव भन्ने कुरो केही पनि रहनेछ। आखिरमा विदेश गएर पनि 24 घन्टामा 18 घन्टा खट्नुपर्छ, होइन, खटेर काम गर्नुपर्छ। त्यसकारण हाम्रै देशमा पनि हाम्रै ठाउँमा पनि गाउँठाउँमा यस्तो खोला नालामा पनि तपाईँको त्यति मिहिनेत गऱ्यो भने तपाईँको चाहिँ विदेशमा जति कमाइ चाहिँ यहीँ पनि हुने रहेछ भनेर म सबै सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ विदेश जानुभन्दा आफ्नै गाउँठाउँमा के गरौँ के गर्न गरेर चाहिँ के अरे उत्पादन गरेर देखाउनु भन्न चाहन्छु। म स्थानीय सरकार र यो प्रदेश सरकार यो सङ्घको सरकारले चाहिँ
म जस्तै युवाहरूलाई चाहिँ विदेश जाने युवाहरूलाई चाहिँ जस्तै मलाई सहयोग गर्नुभएको छ यो मेरो मलाई गाउँपालिकाले दिएको यो तारबार हो होइन यो घेराबार योभन्दा पहिला मेरो राति चाहिँ एउटा चाहिँ के अरे यो माछा खाने चिज आएर खान्थ्यो मेरो चाहिँ के अरे महिनामा चाहिँ के अरे वर्षमा 3-4 क्विन्टल त त्यसरी खान्थ्यो होइन यो बार लगाएपछि त्यो मेरो सेक्युरिटी भयो होइन त्यस्तै तरिकाले मलाई चाहिँ के अरे मान्य आसामायाज्यू र हिरानाथ खतरेज्यूले यो प्रदेश सरकारबाट 20 लाख रुपियाँ अनुदान दिलाइदिनु भयो पोहोर साल होइन त्यस कारण मैले यो चाहिँ के अरे मैले 20 लाख रुपियाँ लगानी गरेर 40 लाखको चाहिँ यो संरचना बनाएँ होइन यस्तै तरिकाले अरू पनि केटाहरूलाई अरू पनि साथीहरूलाई विदेशबाट फर्केका साथीहरू अथवा विदेश जान चाहनेहरूलाई रोकेर यसरी सहयोग गर्नु गरिदिनु भयो भने चाहिँ धेरै धेरै राम्रो हुनेछ भन्ने भन्न चाहन्छु म हो हामीले बारम्बार सुन्ने गरेका छौँ कि हाम्रै वरिपरि सुन फल्न सक्छ हाम्रै वरिपरि मोती फल्न सक्छ यही हो सुन भनेको यही हो मोती भनेको जसले हामीलाई राम्रो आम्दानी दिन्छ पानी जुन हाम्रा पाखा पखेरामा खेर गइरहेको छ त्यही पानी प्रयोग गरेर अनि जमिनहरू जुन खेर गइरहेका छन् बुट्यानहरू छन् तिनै बुट्यानहरू जमिनहरूलाई प्रयोग गरेर यसरी आम्दानी गर्न सकिँदो रहेछ यसरी आत्मनिर्भर बन्न सकिँदो रहेछ अरूलाई पनि रोजगारी दिन सकिँदो रहेछ भने अब हामी रोजगारीको लागि विदेश किन जाने त यो प्रश्न आफैले आफैलाई सोध्नुपर्ने बेला भइसकेको छ सुनाउ भने कथा हुन्छ न सुनाउ त बेथा सिप्न सिकी विदेश गएको काम नपाएर दुःख पाएको घाउ चोट अङ्ग भङ्ग अशक्त भई फर्की आएको रोजगारीका कथा व्यथा न त उता न यता भोग्ने काई पीडाहरू न भोग्नेलाई के था भोग्ने काई पीडाहरू न भोग्नेलाई के भन्दा कष्ट धेरै सिप नहुनेलाई कारवाही र हैरानी छ नियम नजान्नेलाई दुर्घटना बिरामी भई अस्पताल बस्नु पर्दा रुन्छ मन झर्छ आँसु सबै बयान गर्दा सुनाउ भने कथा हुन्छ न सुनाउ त बेथा सिप्न सिकी विदेश गएको काम नपाएर दुःख पाएको सिप्न सिकी विदेश गएको काम नपाएर दुःख पाएको तड्पेका छन् कति बाकसमा बन्द भई फर्केका छन् कति सकेसम्म आफ्नो पौरख पोखौ आफ्नै देशमा जानै परे सिप सिकेर जानु विदेशमा सुनाउ भने कथा हुन्छ न सुनाउ त बेथा सिप्न सिकी विदेश गएको काम नपाएर दुःख पाएको सुनाउ भने कथा हुन्छ न सुनाउ त बेथा सिप्न सिकी विदेश गएको काम नपाएर दुःख पाएको दर्शकवृन्द कार्यक्रमको समय सकिन आँटेको छ हामीले अब बिदा माग्नुपर्छ
हामीले कार्यक्रममा बारम्बार भन्ने गरेका छौँ, सकेसम्म स्वदेशमै रोजगारी अपनाऊ, रोजगारीका लागि पैसा कमाउनको लागि विदेश गई रहनुपर्छ भन्ने छैन, हाम्रै वरिपरि रहेका यस्तै खालका स्रोत आजन प्रयोग गरौँ र विदेश जानेछ भने ध्यान दिएर मात्रै जाउँ ताकि वैदेशिक रोजगारीको यात्रा अभिशाप नबनोस् फलिफाप बनोस्। हामी यस्तै सफलताका कथाहरू लिएर फेरि पनि आउँछौँ। पछिल्लो समयमा यस्ता कथाहरू हामीले बढी पेस्ट गर्ने गरेका छौँ किनभने अबको आवश्यकता यही नै हो। कार्यक्रम यहाँहरूले युट्युब लगायतका सामाजिक सञ्जालहरूमा पनि हेर्न सक्नुहुन्छ, हामीले स्क्रिनमा ती ठेगानाहरू देखाइरहेका छौँ। अर्को हप्ता आजकै समयमा फेरि पनि उपस्थित हुन्छौँ, आजलाई बिदा माग्छौँ। यतिन्जेल कार्यक्रम हेर्नुभयो त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। जागर फिजाउँदै इलम गरौँ आजै बाट पर्दैन है विदेश जानो आए अर्जन यही गरौँ जाने परे राम्रोसँग बुझौँ अनि सिप सिकौँ जीविका र समृद्धिको साझा अनि ताजा आधार हाम्रो एउटै आराधना रोजगार हाम्रो सरकार।